भौगोलिक हिसाबले बझाङ जिल्लाको मध्य भागमा रहेको सुन्दर स्थल झोतामा हुन गइरहेको स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद बझाङको एकता खेलको विकासको लागि हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ यो ऐतिहासिक 14 राष्ट्रपति रनिङ शील्ड को उद्घाटन समारोहका अध्यक्षज्यू यो समारोहका उद्घाटन समारोहका प्रमुख अतिथिज्यू मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू यहाँ उपस्थित शिक्षक साथीहरू विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन नमस्कार। मलाई धेरै समय छैन, छोटकरीमा म मेरा कुराहरू भन्ने प्रयास गर्नेछु। मलाई सम्झना छ सम्भवतः यो दोस्रो ऐतिहासिक जिल्ला स्तरीय खेलकुद प्रतियोगिता हुँदैछ। म स्मरण गरे म भैरव माध्यमिक विद्यालयको प्रधानाध्यापक हुँदा वीरेन्द्र शील्ड प्रतियोगिता सञ्चालन गर्न हामी सफल भएका थियौँ, त्यसैले यो सम्भवतः म त्यसको ठ्याक्कै मिति बिर्सिरहेको छु। 54-55 सालतिर हुनुपर्छ जस्तो लाग्छ, मलाई सम्झाउनु होला साथीहरूले। 42 सालमा रहेछ, उहाँ मेरो खेलकुदको सहभागी हुनुहुन्थ्यो त्यति बेला, अहिले उहाँ मलाई सम्झाउनु भयो। त्यसले गर्दाखेरि यो ऐतिहासिक यो राजनीतिक परिवर्तन पश्चात हिजो वीरेन्द्र शील्ड भन्थ्यौँ, आज राष्ट्रपति भन्छौँ हामीले। राष्ट्रपति रनिङ शील्ड हुनुको लागि सर्वप्रथम म यो खेल मैदान बनाउनको लागि उत्प्रेरित भएर यो गाउँपालिकाले जो एउटा अत्यन्त ऐतिहासिक काम गरेको छ त्यसको लागि उहाँ बधाईको पात्र हुनुहुन्छ। गाउँपालिकाका अध्यक्षज्यूहरू, गाउँपालिकाका सम्पूर्ण नागरिकज्यूहरू, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। र त्यसै गरी यो यत्रो जमिनलाई उपलब्ध गराएर जो जग्गादाता निशुल्क ढङ्गले जग्गा दान गर्नुहुने आदरणीय जनताहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँ पनि अत्यन्त ऐतिहासिक रूपमा बधाईको पात्र हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। त्यसपछि मलाई एउटा सानो सुझाव, यो अत्यन्त यो सेती नदीले ताण्डव नृत्य गर्यो भने यसको भविष्य अत्यन्त चुनौतीपूर्ण छ, त्यसैले यो चुनौतीलाई सामना गर्नको लागि यसको सुरक्षाको लागि आजैका मितिबाट हामीले प्लान गर्नुपर्दछ। त्यो प्लान गऱ्यौँ भने यसको दिगो व्यवस्थापन गर्न सक्छौँ। यो झोता भनेको हिजो पनि ऐतिहासिक रूपमा हामीले वीरेन्द्र शील्ड प्रतियोगिता गऱ्यौँ र अहिले पनि हामी यो जिल्ला स्तरीय प्रतियोगिताहरू हरेक कुराहरू हामीले गर्ने एउटा अवसर प्राप्त गरेको छ बझाङ जिल्लाले।
त्यसले गर्दा यसको सुरक्षाको लागि सम्पूर्ण खेलकुद समिति सम्पूर्ण बझाङ जिल्लाका नेता राजनीतिक पार्टीहरू यसको सुरक्षाको लागि के व्यवस्था गर्न सकिन्छ यसलाई दिगो व्यवस्थापन गर्न म सबैसँग अनुरोध गर्दछु मेरो तर्फबाट गर्नुपर्ने भूमिका म निभाउन प्रतिबद्धता म जाहेर गर्दछु अब जहाँसम्म खेलकुदको कुरा छ अघि धेरै व्याख्या भइसकेको छ मैले त्यतापट्टि सायद नजाउँ जस्तो लाग्दछ तर पनि खेलकुद भनेको जसले मानिसलाई स्वस्थ बनाउँछ जसले मानिसको मस्तिष्कलाई स्वस्थ बनाउँछ जसले जीवनलाई स्वस्थ बनाउँछ त्यो माध्यम हो त्यो खेलकुद हो यदि स्वस्थ जनशक्ति पैदा गर्नको लागि स्वस्थ मस्तिष्क पैदा गर्नको लागि खेलकुदको सबैभन्दा अहम भूमिका छ सबैभन्दा भाइटल भूमिका छ त्यसको जहाँसम्म नागरिक स्वस्थ हुँदैन जहाँसम्म त्यो देशको जनशक्ति स्वस्थ हुँदैन तबसम्म त्यो देश स्वस्थ हुँदैन जहाँसम्म त्यो देशको समग्र समृद्धि हुँदैन त्यो स्वस्थ मानसिकता भएको स्वस्थ व्यक्तिले मात्र त्यो देशको समृद्धि बनाउन सक्छ तब मात्र हामी जब खेलको समृद्धि हुन्छ तब हामी विकसित समृद्धिकरणतिर हामी अगाडि बढ्न सक्छौँ त्यसैले अब यहाँ भाइ बहिनीहरू छैनन् तपाईँहरूको माध्यमबाट हाम्रा भोलिका कर्णधारहरू भोलिका हाम्रा शानहरू हाम्रा मानहरू हाम्रा भविष्यका कर्णधारहरूलाई शिक्षक साथीहरूको माध्यमबाट अभिभावकज्यूहरूको माध्यमबाट उहाँहरूलाई अनुशासित दक्ष आशावादी जनशक्ति बनाउनको लागि यो खेलकुदको विकास गर्न अत्यन्त जरुरी छ त्यसैले यो खेलकुदको प्ले ग्राउन्ड चाहिँ नि यो भैरम यो केदार सुमा मात्र भएर हुँदैन हाम्रा पालिकामा सम्भव भएका ठाउँ जति अघि बुङ्गल नगरपालिकाको मेयर ज्यूले खेलकुद अर्को वर्षमा बनाउने भनेर एउटा दृढता व्यक्त गरेर जानुहुन्छ उहाँ चाहिँ उहाँलाई म बधाई दिन चाहन्छु त्यसै गरी सम्भावना भएसम्म हाम्रा सबै गाउँपालिकाले खेलकुद विकासको लागि खेलकुद मैदान बनाउन पहिलो प्राथमिकतामा गर्नुहुनेछ भन्ने म यहाँ गाउँपालिकाका अध्यक्षज्यूहरू उपाध्यक्ष पालिका प्रमुखजीहरू उपप्रमुखजीहरू यो विशिष्ट अतिथि विशेष अतिथिको भूमिका निभाइराख्नु भएको छ यसबाट प्रेरणा लिएर हामी आफ्ना गाउँपालिका पनि यो त निरन्तर चलिरहने प्रक्रिया हो यो एउटा हाम्रो प्रमुख पूर्वाधार हो भनेर यसलाई प्रमुख प्राथमिकता दिएर यतापट्टि लाग्नुहुनेछ भन्ने म निवेदन गर्न चाहन्छु र यहाँ हामीले विभिन्न यो खेलको साथसाथै हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो एउटा कुराको मैले अभाव देखेँ मेरो कमेन्ट गरिहाल्छु मैले यहाँ थुप्रै राम्रा राम्रा नृत्यहरू राम्रा राम्रा गीतहरू गाउन हामी सफल भयौँ रमाइलो महसुस भयो मनोरञ्जन प्रदान गर्यो तर हाम्रो एउटा अभाव मैले महसुस गरेँ हाम्रो लोकभाका बझाङीको लोकभाका बझाङीको पहिचान अझ सुदूरपश्चिमको जसको नेतृत्व बझाङले गर्दछ त्यो हामीले अभाव महसुस गर्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यतापट्टितिर आमुख गर्नको लागि अभिभावकज्यूहरूलाई शिक्षक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु त्यसलाई हाम्रो पहिचानलाई हाम्रो संस्कार र संस्कृतिलाई हामीले बिर्स्यौँ भने हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हामीले बिर्स्यौँ भने हामी अगाडि बढ्न गाह्रो हुन्छ दिग्भ्रमित हुनसक्छ त्यसले गर्दाखेरि यसलाई नबिर्सिकन आगामी दिनमा मैले यो समापनको दिनमा थुप्रै डेउडा भागाहरू थुप्रै ठाडी भागाहरू सुरिला स्वरमा गुन्जायमान भएको सुन्न पाउनेछु भन्ने अपेक्षा गर्दछु यसको तयारी आजकै दिनबाट गर्नुहोला मेरो अनुरोध छ त्यो यसको साथसाथै अब हामी यहाँ हाम्रा शिवहरू प्रदर्शन गर्नेछन् विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई अनुशासित ढङ्गले धैर्य भएर मर्यादित ढङ्गले स्वस्थ प्रतिस्पर्धा गरेर प्रतियोगीहरूले त्यसलाई एकताबद्ध हुने हाम्रो नारा छ सरी म समयको लागि यो बझाङको एकता भन्ने नारा छ हाम्रो यसले एकता भाव पैदा गर्नेछ बिथड चिर बिथड चिरदेखि माथि गनैदेखि हाम्रो सुरमा
दौली जोरदेखि साइपाल सम्म यसले एकताबद्ध भएर एउटा माला बनाउने हाम्रा यी सिद्ध हस्त खेलाडीहरूले हामीलाई त्यस्तो प्रेरणा दिनेछन् र त्यसको लागि हाम्रा निर्णायक मण्डलीहरू प्रशिक्षक साथीहरूले यसलाई बहुत मर्यादित ढङ्गले निष्पक्ष ढङ्गले त्यसको छिनोफानो गरेर यसलाई फाइनलमा पुर्याउनु हुनेछ जसले गर्दाखेरि हाम्रो चाहिँ उपलब्धिमूलक हुनेछ हामी राष्ट्रका यी स्टारहरूलाई ताराहरूलाई हाम्रो देशको अघि धेरै नामहरू व्याख्या गरिएका छन् त्यस्ता भविष्यका चाहिने कर्णधारहरू यो खेललाई विश्व जगतमा प्रस्तुत गर्ने खेलाडीहरू हाम्रो जिल्लाबाट उत्पादन गर्नको लागि अहम भूमिका खेल्नको लागि यो हाम्रो जिल्ला खेलकुद विकास समितिले भूमिका खेलोस् र मलाई यहाँ अतिथि को लागि आमन्त्रण गरेर जिल्ला खेलकुद विकास समितिलाई मलाई यहाँ निम्ताउनु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु र यो जिल्लाको खेलकुद विकासको लागि के गर्न सकिन्छ आवश्यक मेरा भूमिकाहरू म निभाउनको लागि सदादिन प्रतिबद्ध रहने मेरो भाषा गर्दै मेरो छोटो भनाइ यही अन्त गर्छौँ धन्यवाद नमस्कार धन्यवाद कार्यक्रमका विशिष्ट अतिथिज्यू तथा संविधान सभा सदस्यज्यू निकै मिठो गहकिलो सुझाव सल्लाह सहितको शुभकामना मन्तव्यको लागि यस पछाडि अब जतिजना हुनुहुन्छ बजाङको एउटा सुरिलो आवाज सुनाउनै बाँकी राखेको छ सरले भने चाहिँ शुभकामना मन्तव्य जोडेका कुरा अब समावेश यतिजना पनि समावेश हुँदैछन् त्यसको लागि मनोरञ्जनको लागि तपाईँहरूको माझमा म निम्त्याउँछु बजाङ आइडल।